स्वागत छ सबैलाई आजको यस क्लासमा। र आज हामी हेर्दैछौँ हिट, र हिटमा हामी हेर्दैछौँ कन्सेप्ट अफ द हिट एन्ड इन्टरनल एनर्जी, जुन आजको एकदम इम्पोर्टेन्ट क्लास हुनेवाला छ कन्सेप्टको लागि। त्यसैले कृपया कपी र कलम पनि लिएर बस्नु होला, ताकि हजुरहरूले बिच बिचमा नोट पनि गर्न सक्नुहोस्। सो लेट्स स्टार्ट द क्लास टुडे। फर्स्टमा हामी हेर्छौँ कन्सेप्ट अफ द टोटल इन्टरनल एनर्जी। सो यो कुरालाई बुझौँ। सबभन्दा फर्स्टमा हाम्रो जुनसुकै सब्सटेन्स होस् वर्ल्डमा, त्यो बस मलिक्युल या एटम्सहरूले बनेको हुन्छ है त। म यहाँ एउटा फिगर बनाउँछु, जस्तै यो एउटा कुनै बडी हो अरे, त्यो बडीभित्र के हुन्छ, या त एटम हुन्छ या त मलिक्युल्स हुन्छ। सपोज मैले यसलाई मलिक्युल्सहरू मानेर है त, सो दिज आर द मलिक्युल्स है। यिनीहरू के हो, यिनीहरू मलिक्युल्स हो है त। अब यो मलिक्युल्सहरू के भइरहेको हुन्छ भने नि, जहिले पनि भाइब्रेट भइरहेको हुन्छ क्या। यो यहीँ बस्दैन, यो घरि यता जान्छ, घरि यता जान्छ, घरि थोरै यता जान्छ, घरि यता जान्छ। यो मजासँग फ्रिली भाइब्रेट भएर बसिरहेको हुन्छ सबै मलिक्युल्स। यो मलिक्युल पनि त्यस्तै, सबै मलिक्युल्सहरू के भइरहेको हुन्छन्, भाइब्रेट भइरहेको हुन्छन् मजासँग, नाचे जस्तो क्या। एकै ठाउँमा बस्दैनन्, दे अलवेज भाइब्रेट। सो भाइब्रेट भन्ने बित्तिकै त्यो त मोसनमा छ। सो मोसनमा छ भन्ने बित्तिकै कुन एनर्जी आउँछ त्यसमा, दे गेट द काइनेटिक एनर्जी। कुन एनर्जी, काइनेटिक एनर्जी। भनेपछि कुनै पनि बडीमा हुने मलिक्युल्सहरूमा के हुँदो रहेछ, एउटा काइनेटिक एनर्जी हुँदो रहेछ। अब हामीले ग्राभिटेसन पढिसक्यौँ। ग्राभिटेसनले के भन्छ, चाहे त्यो अर्थ र सन होस्, चाहे त्यो जतिसुकै सानो कुरा होस्, दुइटाको बिचमा के हुन्छ, फोर्स अफ एट्र्याक्सन हुन्छ। भनेपछि यो मलिक्युल्सहरूको बिचमा पनि के हुँदो रहेछ, फोर्स अफ एट्र्याक्सन हुँदो रहेछ। सो फोर्स अफ एट्र्याक्सनको कारणले कुन एनर्जी आउँछ होला, क्यान एनीबडी गेस। त्यो एनर्जी हो पोटेन्सियल एनर्जी। कुन एनर्जी हो, पोटेन्सियल एनर्जी है त। यो मैले हायर लेभलको कुरा गरिरहेको छु, हाम्रो बुकमा काइनेटिक एनर्जी मात्रै छ, बट आई एम अल्सो टकिङ अबाउट द पोटेन्सियल एनर्जी, जुन कुरा हजुरहरूले 11-12 गएर मजाले पढ्नुहुन्छ, पोटेन्सियल एनर्जी पनि हुन्छ भनेर है त। सो दुईवटा कुरा हुँदो रहेछ है, एउटा के हुँदो रहेछ, एउटा काइनेटिक एनर्जी हुँदो रहेछ, एउटा पोटेन्सियल एनर्जी हुँदो रहेछ। काइनेटिक कसरी आउँछ, मोसनको कारणले अथवा भाइब्रेसनको कारणले। अनि पोटेन्सियल के को कारणले आउँछ, इट इज ड्यु टु द ग्राभिटेसनल फोर्स बिट्विन देम। सो त्यसपछि फाइनल्ली टोटल इन्टरनल एनर्जी भनेको के हो त, इट इज द सम अफ द काइनेटिक एनर्जी एन्ड पोटेन्सियल एनर्जी। त्यो जुन दुइटा छ नि एनर्जीहरू, हामीले यही कुरा गऱ्यौँ नि, त्यो दुइटाको सम रहेछ। सपोज फर एक्जाम्पल, यो जुन मैले यो बक्स जस्तो बनाएको छु नि, त्यसको काइनेटिक एनर्जी 3 जुल छ अरे है त, अनि त्यसको पोटेन्सियल एनर्जी 2 जुल छ अरे, भने टोटल इन्टर्नल एनर्जी कति हुन्छ, वी गेट 5 जुल। दुइटाको सम गर्ने हो। सो टोटल इन्टर्नल एनर्जीको अर्को नाम हो इन्टर्नल एनर्जी। टोटल कहिले कहीँ काटेर पनि हुनसक्छ, र बुकहरूमा इन्टर्नल एनर्जी लेख्ने चलन छ। सो इन्टर्नल एनर्जी भनौँ, टोटल इन्टर्नल एनर्जी भनौँ, बोथ आर सेम थिङ्स। र एउटा अर्को एक्जाम्पल दिउँ, जस्तै सपोज हाम्रो काइनेटिक एनर्जी छ अरे 50 जुल है त, अनि त्यसपछि छ अरे पोटेन्सियल एनर्जी 30 जुल। भनेपछि हाम्रो टोटल इन्टर्नल एनर्जी कति हुन्छ, दुइटाको सम, सम गर्दा कति हुन्छ, 50 + 30, वी गेट 80 जुल। सो दिस इज अ भेरी सिम्पल थिङ। अब यति कुरा बुझिसकेपछि बल्ल हामी हिट पढ्नको लागि रेडी भयौँ। हिट भने के हो त, यसपछि अब हामी एक्सप्लेन गर्छौँ। ओके, सपोज हामी दुईवटा पार्टिकल्सहरू लिउँ, एउटा पार्टिकल ए छ अरे है, अनि एउटा पार्टिकल हामीसँग छ बी है त। हामीले के लियौँ, दुईवटा पार्टिकल्सहरू लियौँ, एउटाको नाम के ए, अर्कोको नाम बी है त। अनि त्यसपछि नि एमा इन्टर्नल एनर्जी भर्खर हामीले कुरा गऱ्यौँ नि, बढ्ता छ अरे। सपोज मानौँ एमा इन्टर्नल एनर्जी 50 जुल छ अरे, बीमा इन्टर्नल एनर्जी 20 जुल छ अरे है त। भनेपछि कसमा बढी भयो इन्टर्नल एनर्जी, एमा बढी भयो। एमा बढी भइसकेपछि बीमा कम हुने भइहाल्यो अभियसली। अब त्यसपछि यसको मतलब के हो थाहा छ, जसमा इन्टर्नल एनर्जी बढी हुन्छ नि त्यसको टेम्परेचर पनि हाई हुन्छ। के हुन्छ, टेम्परेचर हाई हुन्छ। जसमा इन्टर्नल एनर्जी थोरै हुन्छ त्यसको टेम्परेचर पनि लो हुन्छ। भनेपछि ए र बीमा कसमा टेम्परेचर बढी हुन्छ, अभियसली एमा बढी हुन्छ बीमा भन्दा, किन, त्यसको इन्टर्नल एनर्जी बढी छ। सो इन्टर्नल एनर्जी बढी हुनु भनेको टेम्परेचर पनि बढी हुनु हो। बट इन्टर्नल एनर्जी र टेम्परेचर भनेको सेम कुरा चाहिँ होइन नि फेरि है। बस यो बढी हुनु भनेको, यो बढी हुनु मात्रै भने हो,
बट बोथ आर नट द सेम थिङ, एउटा कुरा बढ्दा अर्को कुरा बढ्छ मात्रै भनेको हो, फेरि दुइटै एउटै कुरा हो भनेर झुक्किनु होला. इन्टर्नल एनर्जी एन्ड टेम्परेचर आर नट सेम थिङ, दे आर डिफ्रेन्ट थिङ, बट एउटा कुरा बढ्यो भने अर्को पनि कुरा बढ्छ. ओके, अब यसपछि सपोज हामीले दुइटालाई कन्ट्याक्टमा ल्याइदिउँ अरे, एउटाले अर्कोलाई टच गरिराखेको छ अरे, है त. थर्मल कन्ट्याक्ट भनेको के हो थाहा छ? टच नगरेर पनि हुनसक्छ, एउटाबाट अर्को ठाउँमा हिट फ्लो हुनसक्छ भने त्यसको नाम थर्मल कन्ट्याक्ट. सो दुइटालाई हामीले थर्मल कन्ट्याक्टमा ल्याइदिउँ अरे है. अब ल्याइसकेपछि नि के हुन्छ? एउटा नेचुरल प्रोसेस, हामी सबैले सोच्न सक्ने कुरा, जहाँ एनर्जी बढ्दा हुन्छ त्यहाँबाट जहाँ एनर्जी कम हुन्छ त्यहाँ फ्लो हुनुपर्छ. जस्तै हामीले एउटा लिन सक्छौँ, यति हाइटमा एउटा कुरा छ अरे, अर्को कुरा यति हाइटमा छ अरे. अब मैले यहाँ एउटा बोर्ड जस्तो ल्याइदिएँ अरे, है त. अब यहाँ मैले पानी राखेँ भने त्यो पानी कहाँ जान्छ? फ्लो भएर तल जान्छ. सो पानी जस्तै यो एनर्जी पनि जहाँ थोरै छ त्यहाँ जान्छ र ब्यालेन्स हुन खोज्छ कि. त्यसैले एनर्जी कहाँबाट कहाँ फ्लो हुने भयो? एबाट बीमा. किन? एमा बढ्दा टोटल इन्टरनल एनर्जी छ, बीमा कम छ, त्यसैले कम भएको ठाउँमा जान्छ. अथवा एमा हायर टेम्परेचर छ, बीमा लोअर टेम्परेचर छ, त्यसैले एनर्जीको फ्लो भयो. एनर्जीको के भयो? एनर्जीको फ्लो भयो हो. र त्यो फ्लो जुन छ नि, फ्लो भनेकै हिट हो, है त. फ्लो भनेकै के हो? हिट हो. भनेपछि इन्टर्नल एनर्जी र हिट भने एउटै कुरा हो त, होइन? बोथ आर डिफ्रेन्ट थिङ. बट इन्टर्नल एनर्जी यदि फ्लो भयो भने त्यसको नाम के हो? हिट हो. हिट र इन्टर्नल एनर्जीमा त्यो फरक छ. इन्टर्नल एनर्जी भनेको चाहिँ एनर्जी नै भयो, हिट भनेको चाहिँ त्यही इन्टर्नल एनर्जीको फ्लो, है त. जस्तै म एउटा अर्को इक्जाम्पल दिन चाहन्छु. जस्तै हामीसँग एउटा लेक छ अरे, यो लाइफ लङ कन्सेप्ट बस्छ. लेकलाई मैले LAKE लेक लेखेँ अरे, है त. हामीसँग एउटा रिभर छ अरे, रिभरमा पानी के भइरहेको हुन्छ? फ्लो भइरहेको हुन्छ. बट लेकमा पानी फ्लो हुन्छ? नो, फ्लो हुँदैन. भनेपछि लेक भनेको चाहिँ टोटल इन्टर्नल एनर्जी जस्तो हो, त्यहाँ चाहिँ फ्लो हुँदैन. बट हिट भनेको चाहिँ के हो? हिट भनेको चाहिँ त्यही टोटल इन्टर्नल एनर्जीको फ्लो हो, जसलाई हामीले रिभरसँग कम्पेयर गर्न सक्छौँ. त्यसैले रिभर भनेको चाहिँ के जस्तो हुन्छ? हिट जस्तो हुन्छ, किन त्यहाँ फ्लो हुन्छ. फ्लो भने हिट हो. अनि इन्टर्नल एनर्जी भनेको चाहिँ कस्तो? हामीले लेकसँग कम्पेयर गर्न सक्छौँ. सो दिस इज भेरी इम्पोर्टेन्ट कन्सेप्ट, यो हामीले बुझ्नुपर्छ हायर लेभलको लागि पनि. अब त्यसैले फाइनल्ली डेफिनेसन के भयो त? हिट भनेको के रहेछ? हिट इज द फ्लो अफ एनर्जी. कहाँबाट कहाँ फ्लो हुन्छ? यो फ्रम अ बडी एट हायर टेम्परेचर, हायरबाट लोअर टेम्परेचरमा फ्लो हुँदो रहेछ. वेन दे आर इन थर्मल कन्ट्याक्ट, जब तिनीहरू कन्ट्याक्टमा छ त्यतिखेर मात्रै. कन्ट्याक्टमा छैन भने त के हुन्छ? फ्लो हुन सक्दैन. सो दिस इज अल अबाउट द कन्सेप्ट अफ द हिट एन्ड टोटल इन्टरनल एनर्जी. र आजको लागि क्लास यति नै, र म यसै गरी अब ग्रेड टेनको लागि क्लासेसहरू कन्टिन्यू गर्नेछु. त्यसैले कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, र भिडियोलाई मनपर्छ भने लाइक पनि गर्नुहोला. आजको लागि यति नै. थ्याङ्क यू, टेक केयर, बाई बाई.